పట్ట సిగ్గులే మనం नमस्कार घरमै हुनुहुन्छ एकछिन यहाँ आउन भ्याउनुहुन्छ तिर्की मामा जहिले पनि काम पर्दाखेरि यस्तै भन्नुहुँदो रहेछ बाइकमा भन्नु न बाइकमा त हिँड्नु सक्नुहुन्छ अब यहाँको बिमारी हिँड्नै सक्दैन त अनि के गर्नु बिमला बिमारी भन्नु नि हौ बिमला बिमारी भएको Wednesday. We'll jump. Now, let's have a stay.